भिडियोको लागि गर्नु परिहाल्यो गाइस। के भयो? ए कौ शिवरात्रिको चार्जमा साइकल लडिरहेको छ गाइस होइन हाम्रो। आइज न है के टडाइरह भने म चाहिँ नि मिलेन रे मा बगा भयो गाइस। खाना खाने टाइम मेरो 11:30 बजे है होइन। हजुरहरू पनि कतिजना हुनुहुन्छ मासु मन पर्दैन होइन। मासु यो मासु मन पनि कति हुनुहुन्छ कमेन्ट गर्नु होला। वास्तवमा भन्यो भने यो मासु खाने चिजै होइन। कहिलेकाहीँ त मन पर्दैन मलाई मासु मन नपर्ने होइन तर झट्ट मन पर्दैन कि। के बोले भाइ? अब के बोले? अनि त्यही भएर आज फ्राइड राइस है। आलु 2टा गुवा 2टा लसुन प्याज लसुन टक्कमा पकाएर देखाउँछ च्वासै पारेर। Okay, let me enjoy the food है। मिठो छ मैले बनाए मिठो हुन्छ नि त। अब हामी खाना खाएर एकछिन रेस्ट गरेर अनि साइकल बनाउनु बेला भेटौँ है डाइरेक्ट। अब मेरो गियर बिग्रेको अवस्था कस्तो काट्टो कटाउँछ कि उठाउँछ अहिले कराएन के अरे राइट र लेफ्ट लाइन बाटो हुन्छ। लेफ्टबाट गयो भने चाहिँ साइकलको पसल अनि त्यहाँ सानो सानो तिनो स्ट्यान्ड हान्ने ठाउँ छ आउनु सक्नुहुन्छ। यताबाट लेफ्ट जाने हो है। यहाँ हो है यहाँ हो है साइकल गर्ने हो। खुल्ला छ होइन खुल्लै छ ल। लेट्स गो लेट्स गो। न यसको गियर हेरिदिनु पऱ्यो मेरो। गियरै सरेन। यो ठाउँ है गाइस आउनु सक्नुहुन्छ। हजुर मेरो यही फर्पिङ हो नि ठाडुङ्गा उसको सँगै हो। गाइस हजुरले किन्न मन छ भन्नु है 28,000 दिने त्यो साइकल। अनि यता चाहिँ ग्रिसी हान्नु पनि रहेछ क्या अरे कटक कटक गराउँछ रहेछ। हुन्छ अस्ति निकालेर भएको थियो क्या मैले पाङ्ग्रा निकालेर लगेर भएको थियो कि राख्दाखेरि त अब नेटा देखाएर 46,000 थियो। गियर बनाइरहेको यही गाइस भयो। साइकल तन्दुरुस्त भएको छ होइन। अब हजुरलाई हाम्रो फार्पिङको झुलुङ्गे पुल देखाउन लान्छ हामी है। थर्केको हेर थर्केको ल गाइस वी आर गोइङ टु के घटाइ बडा भ्याउँछ त्यो बाँड्नु भयो।
के खरायो हेरेका ल्याङै भएछ त है म त R15 मा छ अगाडि एक्सपल्स छ अनि यो चाहिँ इन्टाइस बाइक हो इन्टाइस त्यो अगाडि ब्रेक होला यार त्यो यसको अगाडिको ब्रेक छैन यो पछाडिको काचा खुच्चुक आवाज आउने के हो त्यो हो तर यसमा ब्रेक छैन म मर्छ होला अगाडि ब्रेक छैन ल यो पछाडि झ्याप्पै लाग्छ हातबाट चलाउनु पनि हुँदैन यता यता अगाडि गइ सिधै सिधा छ नि आएर है पिन टाइट गर्नुपर्ने अब ठिक होला ओहो बाँदर जहिले आइरहन्छ नि बाँदर त ल म अस्ति नआउँदाखेरि नि थियो कि अस्ति नै आइरहेको थिएन है म आउँदाखेरि अस्ति त झुन्डै आएको थियो चिन्ता गर्ने स्थान होइन गोपालेश्वर यो वन गणेशमा आइसकेका छौँ यहाँ नयाँ पुल छ होइन यहाँ बन्जी जब बनाउने रे सुरुमै मलाई हामफाल लाउने भनेको छ डोटी नबानिकन गऱ्यो के तिम्रो त गेरै बडा छैन म चाहिँ वन गणेश जान्छौँ यही हो है गाडी यस्तो मामपुल अहिले तिमीहरू उयो भर्याङ झार्नु पनि पर्छ मैले ओर्ले झर्ने म त दुईचोटि झरेँ यार के हो मामपुले जान्नु मिल्यो र कहिले त जान ल गाइस हामी गएको अवस्था छ त्यहाँ गएर दाइ हामी आउनु मिल्छ दाइ हामी आउनु मिल्छ भनेर होइन तर यो साँच्चीकै बन्जी जब बनाउँछ त्यसको लागि बनायो यो ए हामी पनि गएर काम गरेर यसो गरौँ न यस्तो आइज नि क्या म छु नि यहाँ कमान भयो आइज न है के टोराइरह भने म चाहिँ नि तिमीहरूलाई टिकटक पो नबनाउनु भने त फोटो पनि नखिचा भने खा त हेर्नुलाई त के छैन त नि के हो ल भोलि आउनु मिलेन रे मा बगा आइज न है के टोराइरह भने भयो गाई म चाहिँ नि किन अट्यारी भन्नु होइन हाम्रै पुल हो जहिले आए पनि हुन्छ यही हो होइन हाम्रो झुलुङ्गे पुल अहिले चाहिँ दाइहरूले काम गरिरहेको हुँदाखेरि तत्कालीन रूपमा कोही पनि जान नसकेको त्यो चाहिँ के भने झुप पनि यहाँ आएर फोटो खिचिरहेको छ कि यो नलगाउँदा पनि होइन फोटो खिचिरहेको भएर मामफुली हाम्रो जान्न त्यहाँ हो हामी त असल मान्छे हो तैपनि त्यही भएर हामी बुझेर यहाँबाट फर्किसकेका छौँ हजुरहरू पनि अटेरी नगरिदिनु होला आफ्नै पुल हो जहिले आइ हुन्छ होइन हेर्ने जाने क्रममा पुल चढी फोटो खिच्ने टिकटक बनाउने जस्ता कार्यहरू भएको हुँदा यसबाट भएको पुलमा चढ्न र अन्य आवश्यक काम नगराउन भन्न र तल पुग्नु लाग्यो होइन यो त अब पानी ट्याङ्की कहिले चालु हुन्छ थाहा छैन लेट्स गो कोही मजा भन्छ यार बेगै नभएको
ले अरे साइकल चला पारा हेलो गाइस हाम्रो सिडी माम फके भिडियोको लागि गर्नु पर्यो हेलो गाइस ए काउ what what ल मेरो किन भनेर त हाँसे पैसा यस्तो आयो कस्तो लाग्यो यार फेरि पाहाडको बब्बाल उड्यो माथि आइदिरहेको मैले त्यो अघि भाइ लडेर खिच्नु पाएन फेरि खिच्नु फेरि बनाउँदा मैले चाहिँ सक्सेसफुल्ली गाइस गाइस खतरा गरेर देनी यार कुछ समझ में आया अरे गाह्रो बाटो लाने हामी गाह्रो बाटो अघिल्लो पुल त यो है गाइस दाइले काम गर्दैछ हैन मात्र 50 रुपैयाँमा साइकल धुइन्छ बेराउनु होला जाली भेटेन जाली साइकल यहाँ रेडी भएर बसिरहेको छ होइन ल साइकल भने उभाउनु हुँदैन रहेछ क्या सबैको सबैजना भल्ला गरेर लेट्स टुट परो पानीपुरी खाने हो गाइस होइन हामी चाहिँ चरपटेको चार्जमा छौँ आजको लागि भिडियो यही सकिएको समाप्त भइरहेको छ माथि सुटिङ छ हामीले यता हेरिरहेको छौँ होइन यता पानीपुरी छ के अरे पानी छ होइन त्यही भएर हामी पानी तिर्न लागेको छैन त्यो बाई बाई सी यु अन नेक्स्ट ब्लग तर हेर्दै शिवरात्रिको चार्जमा साइकल लडिरहेको छ गाइस होइन हाम्रो भ्यू हो गाइस है गाइस बेटा गेम है बेटा ओके गाइस यस्तो राम्रो गेम बसेको सकेन वानसँग है टक्क